कुटनपिटनी गरिराख्नुहुन्थ्यो, कहिले त उठेर पानी पनि पिउन सक्दैन थियो, त्यस्तो गरेर कुट्नुहुन्थ्यो। मुखबाट पनि कतिचोटि रगत निक्ल्यो, आँखाबाट हानेर आँखै फुट्यो भनेर भन्दाखेरि नि आँखा त फुटेको रहेनछ, रगत खुनहरू कति धेरै आँखाबाट नि निस्केको थियो। अनि त्यस्तो बिरामहरू भयो भने दबाईहरू पनि नल्याइदिने, आफू जहाँ मन लाग्छ वहीँ हिँड्ने, राति रातिसम्म हराउने गर्नुहुन्थ्यो। अनि जहिले भयो बेच्दिन्छु तँलाई मोलमिला छैन भनेर भन्नुहुन्थ्यो। मैले चाहिँ सधैँ यस्तै भनिराख्नुहुन्छ रिसमा भने होला भनेर, मैले त्यस्तो कहिले पनि त्यो नेगेटिभ ढङ्गले मैले सोचेन कहिले नि। अनि जेठको होइन वैशाखको 14 गते चाहिँ, गतेको रात चाहिँ त्यस्तै राति आउनुभएको थियो, राति खोइ कति बजे थियो, राति नै भइसकेको थियो, आउनुभएको थियो। अनि आएर खानाहरू दिएको, खानाहरू दिँदाखेरि खाना खानु भनेर दिँदाखेरि नि उल्टै खानाहरू नि मै माथिएर फालिदिनु भयो। अनि बच्चाहरूलाई नि मारिदिन्छु भनेर, अनि बच्चाहरूकोलाई नि घाँटी उठाउने कुट्ने गर्न थाल्नुभयो। अनि मलाई कुट्दाखेरि बच्चाहरू चिल्लाउ, कपडाहरू सबै च्यातिदिने, अनि अब रक्सीहरू खाएर आउनुहुन्थ्यो, कपडाहरू च्यातेर अनि के अरे त्यस्तो जबरजस्ती गर्नुहुन्थ्यो। अनि त्यो आफ्नो इच्छा नहुँदा नहुँदा नि त्यस्तो सहन पर्थ्यो। अनि त्यस्तो भनेको मानेन भने अनि चक्कुले हिर्काइदिन्छु भनेर भन्नुहुन्थ्यो। अनि मलाई अनि चक्कु धरे अनि के अरे मलाई हालिदिन लाग्नुहुन्थ्यो, त्यो धम्काउनु भयो त्यो दिन। अनि चक्कुहरूले नि मलाई नि काट्न खोज्नु भयो, अनि मेरो यौनीमा अनि चक्कु पनि हालिदिनु खोज्नु भयो। चक्कु हालिदिनु खोज्दाखेरि अनि मैले चक्कु समात्दाखेरि अनि यहाँ हातमा पनि टोक देखा, दुइटै हातमा हातमा टोक देखा, चक्कु अहिले त अलिक बिसो भइसक्यो अनि भएर, अनि बच्चाहरूको मुख थुनिदिने, बच्चाहरूलाई सास फेर्न नदिने, अनि छतबाट फालिदिन्छु भन्ने, कहिले के गर्ने, अनि मलाई पनि अनि नाङ्गै बनाएर कपडाहरू सब च्यातिएर त्यो दिन नि, अनि कपडाहरू च्यातिएर अनि मलाई यहाँ कोठेमा नबस् त जा बाहिर जा भनेर भने, अनि मैले चाहिँ अनि तपाईँले अर्का ठाउँमा लिएर आएर किन यस्तो गर्नुहुन्छ भनेर भन्दाखेरि, अनि के अरे यहाँ त अरूले चिने होइन, के गरे होइन, धोतीहरूलाई थाहा हुँदैन के गरे भनेर कसैले सोध्यो भने यो रन्डी खानाबाट आएको रन्डी हो, अनि मेरो कोठामा घुस्न आयो, अनि मैले लहर दिएँ, मैले त्यही भएर यस्तो हाल बनाइदिएको भनेर भन्नुहुन्थ्यो अनि धम्काउनुहुन्थ्यो। अनि म बाहिर निस्केँ, अनि निस्किँदाखेरि फेरि मलाई कुट्ने उ गर्ने गरेर बच्चाहरूलाई नि मारिदिन्छु, बच्चाहरूलाई मारिदिन्छु तँलाई लगेर बेचिदिन्छु भनेर भन्नुभएको थियो। मैले चाहिँ अनि राति अनि म बरु मलाई जे गर्नुपर्छ मलाई गर्नु, बच्चाहरूलाई केही नि नगर्नु भनेर भने, अनि त बच्ने भए 2-3 घन्टामा बचिहाल, होइन भने तेरो आजबाट रन्डीको ठ्याँ काम सुरु हुन्छ भनेर त्यसरी धम्काएर जानुभयो। अनि मैले त सोचेकै थिएन कि मेरो श्रीमान त्यस्तो गर्नुहुन्छ भनेर, अनि त्यसरी धम्काएर जानुभयो। अनि मलाई सब पुटेर निलै निल्थ्यो, मुख देखाउन लागि पनि थिएन, अनि म कोठाबाट बाहिर निस्किन पनि सकेको थिएन, दुधहरू लिन जान नि, अनि बच्चाहरूलाई फिक्का चिया बनाएर खुवाएँ। मङ्गलबार 4 बजीतिर गाडी चढ्दाखेरि चढेर हिँडेँ, अनि मसँग अनि भाडा मात्रै ठिक्क थियो, अनि बच्चाहरूलाई पानी किनेर खुवाउने पैसा पनि थिएन। अनि कसै अनि एउटा नेपाली भाइ भेटेको थियो त्यही गाडीमा रहेछ, अनि भाइ म त यस्तो यस्तो भएर आएको भनेर भन्दाखेरि, अनि त्यही भाइले अनि कहिले बिस्कुट किनेर दिन्थ्यो बच्चालाई, कहिले पानी किनेर दिन्थ्यो, अनि त्यस्तै गरेर अनि म पोखरासम्म मात्रै आउने भाडा थियो, अनि पोखरा आएर अनि झरेको। अनि स्वागत छ दिदी हजुरलाई, धन्यवाद। हजुरको शुभ नाम भनिदिनुहोस् न। मेरो आशामाया दवाडी। मैले चाहिँ अब तपाईँको कथा व्यथा सुनिसकेको छु, र हाम्रो दर्शकले चाहिँ सुन्नु भएको छैन। तपाईँ चाहिँ आफ्नै श्रीमानबाट धेरै पीडा भोग्नु भयो, र श्रीमानले चाहिँ बेच्न खोज्दा खोज्दा पनि तपाईँ चाहिँ त्यो त्यहाँबाट भाग्न सफल हुनुभयो, र हाम्रो दर्शकलाई चाहिँ थाहा छैन यो के चाहिँ भएको थियो घटना भन्ने बारे, र हामीलाई चाहिँ यो हाम्रो दर्शकहरूलाई चाहिँ भनिदिनुहोस् न पहिलेदेखि नै के चाहिँ भएको थियो, तपाईँहरूको सम्बन्ध कस्तो थियो भन्ने बारे चाहिँ। पहिलेदेखि नै सम्बन्ध त्यस्तै, सधैँ डर त्रासहरू देखाउने, अनि झैझगडा गरिराख्ने, बाहिर जाने, कोठामा आएपछि धम्कीहरू दिने, जहिले भयो बेचिदिन्छु, कोठीमा लगेर बेचिदिन्छु भनेर भन्नुहुन्थ्यो।
अनि मैले चाहिँ यस्तो गर्न सक्नुहुन्न होला भनेर मैले सोचेको पनि थिएन। अनि मेरो श्रीमानले चाहिँ साँच्ची नै बेच्नलाई नै प्लान बनाइसकेको रहेछ। तपाईँलाई पहिले बेच्नलाई प्लान गर्छ मात्रै, योभन्दा अगाडि जाउँ तपाईँहरूको चाहिँ अब बिहेकै कुरा गरौँ। तपाईँहरू के थियो, लभ म्यारिज थियो कि अरेन्ज म्यारिज थियो? कति वर्षमा चाहिँ तपाईँले बिहे गर्नुभयो? लभ म्यारिज हो चाहिँ त्यही चिनेको एक दुई तिन वर्षपछि बिहा भएको। चिनेको दुई तिन वर्षपछि बिहा भएको भनेपछि लभ म्यारिज हो? हजुर। कसरी चिनजानु भयो अब तपाईँहरूको, के भेट भएको थियो कि कहीँ कतै के थियो? त्यो त पहिलाको कुरा भन्नुपर्दा त फोनबाटै चिनेको। हजुर, फोनबाटै बात हुन्थ्यो अनि पछि चिनेको। फोनबाटै कुरा हुँदा हुँदा लभ परेर तपाईँहरूको बिहे भयो। बिहे भएपछि तपाईँले आफ्नो बुढाको परिवारबाट कस्तो पाउनुहुन्थ्यो, त्यहाँ कस्तो राम्रो थियो कि थिएन व्यवहार चाहिँ? अँ, कहिले पनि राम्रो व्यवहारै पाएन घरबाट पनि। के गर्नुहुन्थ्यो सासू ससुराहरूले चाहिँ? सासूले पनि त्यस्तै, सासूले कतिचोटि हात हालेर कुटिसक्यो। तपाईँलाई कुट्थ्यो सासूले नै? हजुर। अनि त दुईवटा सन्तान पनि छ रहेछ है हजुरको, त सानो सानो छ बाबुहरू पनि? हजुर। ए, के बाबुहरू चाहिँ के कति वर्षको डिफ्रेन्ट हो दुईवटा? एउटा 5 वर्ष भयो, एउटा 3 वर्ष। एउटा 5 वर्ष, एउटा 3 वर्षको छ। हजुर। त्यसपछि के भयो दिन भने तपाईँलाई चाहिँ सासू ससुराले पनि पिट्दै रहेछ, आफ्नो बुढाबाट पनि त्यस्तो यातना आउँदो रहेछ, र तपाईँ घर चाहिँ कहाँ हो तपाईँको माइत चाहिँ? मेरो माइत चाहिँ कल्लेरी हो, घर चाहिँ चैनपुर हो। चैनपुर, चैनपुरमा हुनुहुन्थ्यो बुढा घरमा पहिला? के भयो त्यसपछि चाहिँ तपाईँको घरमा पनि? सासूले त्यस्तै पहिल्यैदेखि बिहा गरेर ल्याएदेखि नै त्यस्तै नराम्रो नराम्रो बोल्ने गालीहरू दिने गर्नुहुन्थ्यो पहिला पहिला त। पछि पछि भइसकेपछि कुट्ने पिट्ने हात हाल्ने, अनि कतिचोटि त समाज पनि राखे गाउँको, अनि उहाँहरूले नि दुई चार दिन आएर मिलाएर जानुहुन्थ्यो, त्यसपछि फेरि झैझगडा हुन्थ्यो मलाई फेरि, अनि हात हालेर कुटिहाल्नु। पिट्नुको कारण? पिट्नुको कारण उहाँले चाहिँ आफ्नै भले मिलाउनु खोज्नुभएको थियो अरे, अनि मलाई बिहा गरेर लय भएर अनि त्यस्तो गरेको। ए, भनेपछि उहाँले चाहिँ पहिला आफ्नै भदैनी ल्याउनु खोज्दा चाहिँ तपाईँ जानुभयो, त्यही भएको कारणले चाहिँ सासूले तपाईँलाई पिट्नुहुन्थ्यो? हजुर। अनि आफ्नो श्रीमानबाट चाहिँ त्यो टाइममा कस्तो व्यवहार पाउँथ्यो, जब आफ्नो सासू ससुरालाई पिट्दा पिट्दा तपाईँले त पक्कै पनि आफ्नो श्रीमानलाई यो कुराहरू भन्नुहुन्थ्यो, श्रीमानले चाहिँ यो कुरा तपाईँले श्रीमानलाई सेयर गर्दाखेरि चाहिँ कस्तो प्रतिक्रिया पाउनुहुन्थ्यो उहाँबाट चाहिँ? त्यस्तो गऱ्यो भने उसले पनि आमाकै कुरा सुन्थ्यो, अनि डर मान्थ्यो आमा बुवासँग, उतै आमा बुवाकै कुरा सुन्थ्यो। के चाहिँ गर्नुहुन्थ्यो? मिलेर बस भनेर भन्नुहुन्थ्यो, अनि त्यस्तै हो। चैनपुर पछिको? चैनपुर पछि, चैनपुरबाट त्यसरी कुट्ने पिट्ने गरेपछि अनि म सहनै नसकेर छुट्टेर पनि बसेँ। छुट्टेर बस्दाखेरि नि कोठेमा गएर हात हालेर कुट्ने गर्नुभयो दसैँभन्दा अगाडि, असोजको महिनामा। अनि म त्यही असोजको 10-11 गते म माइतबाट, अनि के अरे घरबाट निस्केर अनि म माइत आएँ काठमाडौँ दाइबाटमा। आउँदाखेरि पनि सासूले बाटामा लछार पछार बनाउन आउने, बच्चाहरू खोज्न आउने, अनि कपालहरू सबै चिथारेर सब कपडाहरू पनि च्यात्दै थियो सासूले बाटोमा। कपडा? हजुर हजुर। अनि त्यति गर्दाखेरि मैले बच्चा पनि छोडिनँ, अनि म जसो तसो गरेर काठमाडौँ आएँ। मसँग त्यो बेला भाडा पनि त्यति थिएन, ठिक्क बस भाडा मात्रै थियो, तर पनि अनि म काठमाडौँ आएँ। अनि काठमाडौँ आएपछि चाहिँ अनि यसको अनि बाबुको बाबालाई फोन गरेर मेरो दाइले, अनि घरमा यस्तो भएछ सासू र बुहारीको, के भयो आउनु सल्लाह गरौँ बसेर भनेर बोलाउनु भयो। अनि उहाँ अनि आउनुभयो, इन्डियामै बस्नुहुन्थ्यो उहाँ चाहिँ, इन्डिया बस्नुहुन्थ्यो? हजुर। आउनुभयो, अनि आउनुभएर अनि राम्रैसँग अनि सल्लाहले लिएर जानुभयो, दाइहरूले राम्रोसँग सल्लाह गरेर गर्नुभयो। त्यसपछि म आफ्नो फ्यामिली म आफ्नै साथमा लैजान्छु भनेर भन्नुभयो, अनि दाइहरूले नि अनि लैजाऊ भनेर, अनि दाइहरूकै सहमतले पठाउनु भयो, अनि मलाई चाहिँ बाटोदेखि नै अनि धम्काउँदै लिएर जानुभयो। अनि तपाईँलाई जब दाइहरू घरबाट ल्याएपछि चाहिँ धम्का लिएर जानुभएपछि भन्दैन? अनि बाटो यता महेन्द्रनगरदेखि नै तँलाई त मैले फोन के अरे झुक्तेर दाइहरूलाई खेल खेला लिएर आएँ, तँलाई राम्रो गर्छ जस्तो लाग्यो उहाँ लगेर भनेर धम्काउँदै लिएर जानुभयो, अनि तँलाई लगेर बेचिदिने हो भन्दै लिएर जानुभयो। मैले अब दुईवटा बच्चा हो यस्तो त सोच्नै नसक्ने कुरा, रिसको उसमा भन्नुभयो होला, रिसमा भन्नुभयो होला, यस्तो धम्का मात्रै होला मलाई, उहाँ गएपछि सुध्रिनुहुन्छ होला भनेर मैले त्यस्तो कुरा बाटोदेखि नै त्यस्तै भएको हो, तर त्यो कुरालाई नसुनिकन म उसकै भर विश्वास गरेर गएँ।
गएपछि अनि मलाई एकदम सधैँ अनि उहाँ गएपछि अनि त्यस्तै यातना नै सुरु भयो। जब तपाईँलाई उहाँले अब चैनपुरबाट आफ्नो दाइको घरबाट लिएर गएपछि तपाईँलाई दिल्ली लिएर जानुभयो, हजुर, उहाँ बस्ने ठाउँमा, त्यहाँ लगेपछि तपाईँलाई त्यसरी नै यातना दिइरहनु हुन्थ्यो, तर एउटा श्रीमती भएपछि त आफ्नो श्रीमानले जे भने पनि त्यो कुरालाई त तपाईँले सिरियसली लिनु भएन नि त, श्रीमानले कहाँ बेच्न सक्छ र कहाँ मार्न सक्छ र भन्ने तपाईँको मनमा आयो, तपाईँले त्यो कुरालाई सिरियसली लिनु भएन। अनि त्यसपछि मैले सोचेकै थिएन यस्तो पनि गर्न सक्नुहोला भनेर मैले सोचेकै थिएन। मलाई जहिले भयो एक महिना जति, लगातार एक महिना जति बाहिर गएर आउने अनि रक्सी खाने, जाँडहरू खाने त्यस्तै गर्ने अनि जुवाहरू खेलेर कहिले 20,000 कहिले 30,000 हार्ने अनि घरमा चाहिँ सामान छैन, सामान ल्याउनलाई दिनु न पैसा भन्नु भने पनि छैन, तेरो बाउले दिया छ र भन्ने अनि धम्काउनुहुन्थ्यो पैसाहरू माग्दाखेरि नि। अनि त्यस्तै कोठीहरूमा पनि जानुहुँदो रहेछ, पछि पछि थाहा पाएँ। कोठीमा जानुहुन्थ्यो उहाँ? हजुर। के चाहिँ काम गर्नुहुन्थ्यो उहाँले? उहाँ त त्यस्तै शान्ति नै कामै, त्यही भारीहरू बोक्ने काम हो उसले चाहिँ। भनेपछि त्यहाँ पुगेपछि पनि उहाँ चाहिँ कोठीमा जाने, तपाईँसँग चाहिँ नबस्ने र घर खर्च चलाउन पैसा पनि नदिने गर्नुहुन्थ्यो? राति त्यही राति जान्थ्यो अनि साथीकोमा गएको भन्दै अनि त्यस्तो कोठीमा जाँदो रहेछ अनि कोठीको जो मान्छेहरूको सम्पर्क हुने अनि फोन गरेर म आउँदैछु भनेर अनि बेलुका निस्केर हिँड्थ्यो अनि मलाई अर्का ठाउँमा अनि दुईवटा बच्चा छोडेर राति ऊ जान्थ्यो त्यस्तो ठाउँमा। अब तपाईँहरूले त अघि भन्नुभयो तपाईँहरूको लभ म्यारिज भन्नुभयो, तर लभ म्यारिज अब एकअर्का देखेर मन पराएर बिहे गर्नुभयो पछि लास्टमा आएर यसरी तपाईँले होइन आफ्नो श्रीमानबाट आफ्नो श्रीमतीले पाउनुपर्ने कुराहरू केही पनि पाउनु भएन। त्यहाँपछि के भयो जब दिल्लीमा लगेपछि? कति महिनाको बसाइ भयो तपाईँको त्यहाँ? त्यही 5-6 महिनाकै भयो। जहिले भयो कपडाहरू पनि केही पनि लगाउन नदिने अनि कपडाहरू पनि च्यातिदिने, कपडाहरू के लाउन नदिने, लगातार एक महिना जस्तै भइसकेको थियो। कपडाहरू त त्यस्तो कति जोड च्यातियो कति जोड, अनि जहिले पनि लगेर कोठीमा लगेर बेचिदिन्छु भनेर भन्नुहुन्थ्यो, जहिले नै धम्काउनुहुन्थ्यो। कस्तो कपडा नि लगाउनु नदिने भनेको चाहिँ कस्तो उहाँले कि? कपडाहरू सबै च्यातिदिने अनि अब रक्सीहरू खाएर आउनुहुन्थ्यो, कपडाहरू च्यातेर अनि के अरे त्यस्तो जबरजस्ती गर्नुहुन्थ्यो अनि त्यो आफ्नो इच्छा नहुँदा नि त्यस्तो सहन पर्थ्यो अनि त्यस्तो भनेको मानेन भने अनि चक्कुले हिर्काइदिन्छु भनेर भन्नुहुन्थ्यो अनि मलाई अनि चक्कु धरे अनि के अरे मलाई हालिदिन लाग्नुहुन्थ्यो, सधैँ धम्काउनुहुन्थ्यो। भनेपछि तपाईँको इच्छा विरुद्ध उहाँ जानुहुन्थ्यो होइन? हजुर। बाबुहरूको के पढाइहरू तपाईँले त्यहाँ पढाउनु भयो कि भएन? बाबुहरूको पढाइ भन्दा नि ट्युसन हालेको थियो थोरै, त्यही 1-1.5 महिना जति, अनि फेरि पछि छुट्याइदियो। के कारणले छुट्याइदिनु भयो? त्यही अब बाहिर हिँड्ने गर्ने, बाहिर हिँड्नुहुन्थ्यो अनि पढाइ पनि त्यस्तै हो, थोरै टाइम हालेको थियो अनि त्यसपछि छुट्याइदिनु भयो। तपाईँले यो कुरा जब दिल्ली पुगेपछि नि यति होइन यातना पाइरहँदा तपाईँले आफ्नो माइतमा कहिले फोन गरेर भन्नु भएन मलाई यहाँ पनि यस्तै गरिरहेछ भनेर यी कुराहरू? नम्बरहरू पनि मलाई हेर्नै दिनुहुन्थ्यो, फोन पनि छुन नि दिनुहुन्थ्यो, लक लाएर हिँड्नुहुन्थ्यो कहिले पनि। मैले फेरि अनि आफ्नै सुले त्यस्तो बिहा गरेर हिँड्यो अनि दाजुभाइलाई किन यस्तो दुःख दिने भनेर मैले कहिले पनि भनेन। कहिले पनि तपाईँले यो कुराहरू आफ्नो माइतमा सुनाउनु भएन? अब तपाईँ त दिल्लीमा बस्दाखेरि त छरछिमेकीहरूले त सुन्यो होला नि तपाईँहरू दिनरात झगडा गर्नुहुँदो रहेछ। कोही पनि बाहिर निस्किँदैन थियो अनि हाम्रो भाषा बुझ्दैन अनि झगडा गरे हो कि बात गरे हो त्यो थाहा हुँदैन, कुट्याएको देख्यो भने मात्रै हो। श्रीमानले त्यहाँ काम चाहिँ के गर्छ भन्नुभयो? त्यही के अरे भारीहरू बोक्नुहुन्थ्यो। भारीहरू बोक्नुहुन्थ्यो? हजुर। भारी बोक्ने, त्यसपछि कोठीमा जाने, आफ्नो श्रीमतीलाई चाहिँ केही पनि नहेर्ने होइन, त्यस्तै उसको साथीहरू पनि त्यस्तै छ अनि त्यही भएर। अनि तपाईँ त बेचिन पनि पुग्नुभयो भन्ने सुन्नमा आएको थियो, के भएको थियो त्यसपछि चाहिँ? त्यस्तै गरेर कुट्नु पिट्नु गरिराख्नुहुन्थ्यो, कहिले त उठेर पानी पनि पिउन सक्दैन थियो, त्यस्तो गरेर कुट्नुहुन्थ्यो, मुखबाट पनि कतिचोटि रगत निक्ल्यो, आँखाबाट हानेर आँखै फुट्यो भनेर भन्दाखेरि नि आँखा त फुटेको रहेनछ, रगत खुनहरू कति धेरै आँखाबाट नि निस्केको थियो। अनि त्यस्तो बिरामहरू भयो भने दबाईहरू पनि नल्याइदिने, आफू जामन लाग्छ वहीँ हिँड्ने, रातिसम्म हराउने गर्नुहुन्थ्यो।
अनि जहिले भयो बेच्ने बेचिदिन्छु तँलाई मोल मिल्या छैन भनेर भन्नुहुन्थ्यो। मैले चाहिँ सधैँ यस्तै भनिराख्नुहुन्छ रिसमा भने होला भनेर मैले त्यस्तो कहिले पनि त्यो नेगेटिभ ढङ्गले मैले सोचेन कहिले नि। अनि जेठको होइन वैशाखको 14 गते चाहिँ गतेको रात चाहिँ त्यस्तै राति आउनुभएको थियो। राति खोइ कति बजे थियो, राति नै भइसकेको थियो आउनुभएको थियो। अनि आएर खानाहरू दिएको, खानाहरू दिँदाखेरि खाना खानु भनेर दिँदाखेरि नि उल्टै खानाहरू नि मै माथेर फालिदिनु भयो। अनि बच्चाहरूलाई नि मारिदिन्छु भनेर अनि बच्चाहरूकोलाई नि घाँटी उठाउने कुट्ने गर्न थाल्नुभयो। अनि मलाई कुट्दाखेरि बच्चाहरू चिल्लाउने भएर अनि बच्चाहरूको मुख थुनिदिने, बच्चाहरूलाई सास फेर्न नदिने, अनि छतबाट फालिदिन्छु भन्ने, कहिले के गर्ने, अनि मलाई पनि अनि नाङ्गै बनाएर कपडाहरू सब च्यातिएर तोदिन नि, अनि कपडाहरू च्यातिएर अनि मलाई यहाँ कोठेमा नबस् त जा बाहिर जा भनेर भने। अनि मैले चाहिँ अनि तपाईँले अर्का ठाउँमा लिएर आएर किन यस्तो गर्नुहुन्छ भनेर भन्दाखेरि अनि के अरे यहाँ त अरूले चिने होइन केही गरे होइन धोतीहरूलाई थाहा हुँदैन के गरे भनेर कसैले सोध्यो भने यो रन्डी खानाबाट आएको रन्डी हो अनि मेरो कोठामा घुस्न आयो अनि मैले लहर दिएँ मैले त्यही भएर यस्तो हाल बनाइदिएको भनेर भन्नुहुन्थ्यो। अनि धम्काउनु हुन्थ्यो, त्यो धम्काउनु भयो त्यो दिन। अनि चक्कुहरूले नि मलाई नि काट्न खोज्नुभयो अनि मेरो यौनीमा अनि चक्कु पनि हालिदिनु खोज्नुभयो। चक्कु हालिदिनु खोज्दाखेरि अनि मैले चक्कु समात्दाखेरि अनि यहाँ हातमा पनि टोक देखा, दुइटै हातमा इस हातमा टोक देखा चक्कु अहिले त अलिक बिसो भइसक्यो हजुर। अनि चक्कु खोज्न नपाएर अनि मेरो दुइटै हातमा टोक दियो, मैले चक्कु पनि छोडेन। अनि पछि अनि चक्कु मैले फालिदिएँ, यदि त्यो चक्कु मेरो हातबाट खोज्थ्यो भने म त्यही दिन अब के अवस्थामा हुन्थ्यो त्यो त अब त्यो सोच्नै नसक्ने कुरा हुन्थ्यो होला। तर त्यस्तै भयो त्यो दिन रात। अनि एकचोटि फेरि अनि अचार पिस्ने सिलौटा लिएर आउनुभयो अनि म अनि दुइटै बच्चा लिएर अनि बाथरुमभित्रै थियो अनि म बाथरुमभित्र अनि गएर भित्रबाट चुक्कु लगाएर अनि 10-15 मिनट बाथरुमभित्र बसेँ। अनि त्यसपछि अनि छोडौँ न त्यसपछि अनि त्यहाँबाट त्यो आफ्नै सुरमा ऊ गरिराखेको थियो त्यसरी कराइराखेको थियो। अनि मैले अनि त्यो अलिक कराउनलाई बेसकेर कराइराखेको थियो अनि पछि चाहिँ नरम अलिक बिस्तारै कराएको थियो। अनि त्यसपछि अनि म बाहिर निस्केँ अनि निस्किँदाखेरि फेरि मलाई कुट्ने ऊ गर्ने गरेर बच्चाहरूलाई नि मारिदिन्छु, बच्चाहरूलाई मारिदिन्छु तँलाई लगेर बेचिदिन्छु भनेर भन्नुभएको थियो। मैले चाहिँ अनि राति अनि म बरु मलाई जे गर्नुपर्छ मलाई गर्नु, बच्चाहरूलाई केही नगर्नु भनेर भने अनि तर पनि सुन्नु भएन। बच्चाहरूको पनि घाँटी अठाएर घाँटीमा निलै निल्छ, बाबुहरूको पनि निलै निल्थ्यो हजुर। अहिले त अलिक बिसो भइसक्यो। अनि त्यो रात त्यस्तै भयो। अनि यसको बाबा चाहिँ अनि फेरि बिहानमा काममा जानुभयो उठेर, अनि काममा जान लाग्दाखेरि अनि मलाई धम्काएर जानुभयो, त बच्ने भए 2-3 घन्टामा बचिहाल, होइन भने तेरो आजबाट रन्डीको ठ्या काम सुरु हुन्छ भनेर त्यसरी धम्काएर जानुभयो। अनि मैले त सोचेकै थिएन कि मेरो श्रीमानले त्यस्तो गर्नुहुन्छ भनेर। अनि त्यसरी धम्काएर जानुभयो अनि मलाई सब पुटेर निलै निल्थ्यो, मुख देखाउन लाग्ने थिएन। अनि म कोठाबाट बाहिर निस्किन नि सकेको थिएन, दुधहरू लिन जान नि, अनि बच्चाहरूलाई फिक्का चिया बनाएर खुवाइरहेँ। अनि तर अनि एकछिनपछि अनि 9:30-9:30 बजेको टाइममा अनि म अपरिचित मान्छे आयो कोठामा। अनि कतिजना थियो? 3 जना मान्छे आयो। अनि पहिला चाहिँ भन्यो अनि त राजकुमारको बुढी हो भनेर भन्यो उधारकै भाषा। अनि मैले हो भनेर भने अनि हिँड हामीसँग भनेर भने। अनि कहाँ जाने, को हो र तपाईँहरू भनेको? अनि हामीलाई राजकुमारले पठाएको हो, हिँड हाम्रो साथ भनेर भन्यो। अनि अनि के अरे राजकुमार कहाँ भनेर भन्दाखेरि अनि राजकुमार बाटोमा छ, हिँड अब त मुम्बईको कोठीमा गएर काम गर्ने हो, तेरो बुढाले हामीलाई लिन पठाओ बेच्दैछ भनेर भन्यो तिनीहरूले। अनि त्यसपछि चाहिँ मैले अनि त्यहाँबाट सोचिहालेँ कि यसको प्लान यही रहेछ, सधैँ धम्काइराख्थ्यो आज चाहिँ साँच्ची नै यसरी मान्छेसहित पठाएछ भनेर ऊ गरेँ। तर पनि मलाई डर लागिरहेको थियो अनि 2 बच्चाको लागि पनि सास देखाएर अनि मैले थोरै पैसा लुकाएर राखेको थिएँ। अनि त्यो पैसा लुकाएको पैसा निकालेर अनि 2 बच्चा लिएर कोठाबाट अनि
बच्चाहरूलाई अनि आफ्नै भाषामा अनि हिँड बाबु बिस्कुट किनेर आउने भनेर अनि बाबुहरूलाई चप्पल लाएर अनि लिएर आएको अनि लिएर आउँदाखेरि अनि उनीहरू त्यो माथिबाट चिनाहरूबाट आउँदै थियो अनि त्यहाँ एकजना मान्छेले अनि मैले त्यहाँ मान्छे भेटेको थिएँ अनि एउटा अलि यतापट्टि रुमको अङ्कल हुनुभएको रहेछ अनि मैले यसरी नचिनेको मान्छे आहा राजकुमारले पठा भनेर भन्छ मैले त चिने होइन को हो भनेर भन्दाखेरि अनि त्यहाँबाट त्यो अङ्कलले कहाँबाट आइस के हो भनेर सोधिराख्नु भएको थियो अनि त्यो अङ्कलले हातको इसाराले अनि मलाई तल जा भनेर भन्नुभयो अङ्कल पनि बुढो थियो डराउनु भयो त्यो ती तिनजना मान्छेलाई देखेर अनि म अनि त्यहाँबाट बच्चालाई बिस्कुट किन्न जान्छु भनेर अनि छिटो छिटो जिनाबाट झरेँ धेरै ठुलो घर थियो अनि छिटो छिटो झरेँ अनि माथिबाट हेर्दाखेरि मात्रै देखिन्थ्यो चोकहरू अनि तल जिनातिर हेर्दाखेरि झर्दाखेरि चोकबाट कुन कहाँबाट गयो भने थाहा हुँदैन थियो अनि तिन चारवटा गल्ली थियो अनि म चोकमा झरेर अनि एउटा गल्लीबाट अनि रुँदै कराउँदै दौडिँदै दुईवटा बच्चा बोकेर अनि म भागेको अनि त्यहाँबाट अनि त्यसपछि अनि त्यही अलि 5-10 मिनटको बाटो हिँडेपछि अनि एउटा मान्छे भेट्यो आइने मान्छे काममा जान लागे रहेछ अनि म रुँदै कराउँदै अनि बच्चा बोकेर हिँड्दा अनि मेरो चोट देख्दाखेरि अनि के अनि मैले अनि किन दौडेको भनेर भनेको थियो अनि मैले अनि मेरो पछाडि गुन्डा लागि मलाई पछाडि कोही लागिरहेछ गुन्डाहरू लागिरहेछ मेरो श्रीमानले राति पनि कुटेर यस्तो यस्तो गर्यो मलाई बचान मलाई हेल्प गर्न भनेर अनि उहाँको भाषा भन्दाखेरि अनि अनि लैन नडरा लैन मेरो साथ भनेर अनि त्यो दिदी काममा नगइकन अनि मलाई अनि फेरि अर्को त्यो गल्ली छोडेर अनि फेरि अनि अर्को गल्लीबाट घुमाएर अनि लिएर जानुभयो अनि तिनीहरू चाहिँ अब कुन गल्लीमा खोजे अब त्यही गल्लीबाट नै जान्थेँ भने त्यो दिन म बाँच्दिनँ थिएँ मेरो बच्चाहरूलाई पनि मारेर फालिन्थ्यो होला नालीमा अनि त्यो दिन चाहिँ त्यो गल्लीबाट चाहिँ आएन अनि त्यो दिदीले अनि उहाँकै कोठामा लिएर जानुभयो आइतबार बिहानमा त्यस्तो भयो शनिबार राति त्यस्तो भयो अनि आइतबार बिहानमा म त्यसरी अपरिचित मान्छे आएपछि निस्केर हिँडेँ अनि सोमबार त्यो आइतबार दिदीलाई त्यतिखेर भेटेपछि दिदीकै रुममा गएर बसेँ अनि सोमबार पनि उहाँ बसेँ अनि मङ्गलबार अनि बिहान 4 बजेतिर अनि त्यही दिदीले 500 रुपियाँ भाडा थपेर अनि त्यहाँबाट अनि मलाई अनि जाऊ तिम्रो माइत जान जाऊ नेपाल जाऊ भनेर अनि पठाउनु भयो को हो अब उहाँकै मान्छे हो उसँग उसको सम्पर्क नम्बरहरू पनि छैन त्यो दिन चाहिँ ऊ भगवान् बनेर निस्क्यो अनि त्यही दिदीलाई नै पनि धेरै धन्यवाद दिन्छु मेरो लागि चाहिँ भगवान् हुनुभएको रहेछ त्यसरी बाँचेँ अनि म गाडी अनि उहाँबाट मङ्गलबार 4 बजेतिर गाडी चढेर हिँडेँ अनि मसँग अनि भाडा मात्रै ठिक्क थियो अनि बच्चाहरूलाई पानी किनेर आउने पैसा पनि थिएन अनि कसै अनि एउटा नेपाली भाइ भेटेको थियो त्यही गाडीमा रहेछ अनि भाइ म त यस्तो यस्तो भएर आएको भनेर भन्दाखेरि अनि त्यही भाइले अनि कहिले बिस्कुट किनेर दिन्थ्यो बच्चालाई कहिले पानी किनेर दिन्थ्यो अनि त्यस्तै गरेर अनि म पोखरासम्म मात्रै आउने भाडा थियो अनि पोखरा आएर अनि झरेको अनि कसैको नम्बर बुवाको मम्मीको दाइहरूको कसैको कोही पनि कन्ट्याक्ट हुनुभएको थिएन उसलाई कसैको नम्बर पनि थाहा थिएन फोनै छुनै दिन्थ्यो पोखरा आएपछि चाहिँ कसलाई फोन गर्नुभयो पोखरा आएपछि दाई बसेको ठाउँ सोद्धै खोज्दै गएँ अनि दाई त्यो पहिलापट्टि सटर निकालेको ठाउँमा हुनुभएको रहेछ अनि त्यतापट्टि बन्द गरेर अगाडि होटल निकाल्नु मलाई थाहा थिएन दाईले होटल खोल्नु भयो भन्ने कुरो अनि अगाडिपट्टि फेरि सटर निकालेर अनि होटल गर्नुभएको रहेछ अनि पछाडि त्यहीँ खोज्दै जाँदाखेरि अनि मैले दाईलाई त्यहीँ भेटेँ दाई भाउजू सबैजना त्यहीँ हुनुभएको रहेछ अनि म त्यसरी आउँदाखेरि चाहिँ अनि दाईहरू सबैजना रुनु भयो सपनामा हो कि विपना जस्तो गरेर सबै रुवावासी भयो अनि केही भन्नै सकिनँ अनि त्यो दिन चाहिँ बसेँ अनि त्यो दिन बेलुका अनि सबै कुरा अनि दाईलाई भाउजूलाई यस्तो यस्तो हो भनेर अनि सबै कुरा भन्दा अनि मेरो शरीरभरि चोटै चोट थियो अनि त्यो देख्दाखेरि अनि दाई अनि फेरि मेरो यहाँ काठमाडौँ अनि अर्को दाई नै हुनुहुन्छ अनि दाईले अनि यहीँ लिएर आऊ बहिनीलाई अनि यहीँ झिकाउने हो पहिला पनि यहीँ लिएर गाऊ म राम्रोसँग बोलाउँछु अनि त्यहाँबाट के अरे झिकाउँछु भनेर अनि दाईले पोखराको दाईले अनि फेरि यहाँ काठमाडौँको दाई बाटामा ल्याइदिनु भयो अनि त्यसपछि त्यसपछि अनि फेरि हामीले यहाँ आएपछि अनि दाईहरूलाई सबैलाई थाहा भयो म चोटै सहित आएको थिएँ अनि त्यसपछि अनि
अनि त्यो कालीमाटी महिला सेलबाट चाहिँ अनि रिपोर्ट लेखायौँ त्यहाँ आएर यस्तो यस्तो भनेर चोटसहित गयौँ अनि यस्तो घटना हो भने सबै कुरो भन्यौँ अनि हामी अघिल्लो दिनै गएर रिपोर्टहरू लेखाएर आइसकेका थियौँ अनि आमा भने औँसी भन्दा अघिल्लो दिन रिपोर्ट लेखाएर आएको थियौँ अनि आमा भने औँसीको दिन चाहिँ अनि ऊ उतैबाट भाग्न लागेको थियो महेन्द्र नगरतिरबाटै अनि म आउँदिनँ दाइ तपाईँको छोरी बहिनी तपाईँसँग राख्नु मेरो छोराहरू दिएदिनु नदिए नदिनु भनेर भन्नुभएको थियो अरे अनि दाइले अनि त्यस्तो भनेर हुँदैन आउनु यहाँ आएर के भयो कसो भयो साँचो साँचो घटना बताउनु बहिनी यस्तो यस्तो चोटे चोट भएर आहा कसको गल्ती हो के हो आउनु भनेर अनि झिकाल्नु भयो अनि हामीले पहिल्यै अनि त्यो चौकीमा रिपोर्ट दिइसकेका थियौँ अनि पुलिसले नि फकाएर बोलाउनु त्यहाँ केही कुराहरू नगर्नु ठुलो स्वरले पनि नबोल्नु माया गरे जस्तो गरेर फकाएर राख्नु अनि के अरे सक्नुहुन्छ भने फकाएर लिएर आउनु सक्नु भएन भने हामीलाई फोन गर्नु भनेर पुलिसकै सहयोगले अनि त्यहाँबाट उहाँलाई बोलायौँ अनि त्यो आमा हुने औँसीको दिन बेलुकाखेरि उसको दिदी भिनाजु दाइ अनि आमा सबै लिएर आएछ ठाउँ ठाउँमा फोन गरेर अनि डराइ डराइ आएछ अनि सबै मेरै दाइको रुममा बस्यो यहीँ स्वयम्भूमै अनि त्यसपछि अनि भोलिपल्ट अनि सानो कागज बनाउने भनेर अनि महिला सेलमा लिएर आयौँ अनि त्यहीँबाट समात्यौँ अनि त्यहीँबाट त उहाँलाई समातेर अहिले उहाँ जेलमा हुनुहुन्छ हजुर कहिले सोच्नु भएको थियो तपाईँले अब यति धेरै माया गर्ने श्रीमान पहिला लभ म्यारिज गरेर बिहे गर्नुभएको श्रीमानले यतिसम्म गर्छ होला भनेर मैले कहिल्यै सोचेकै थिइनँ जहिले मेरो बच्चाहरूको बारेमा सोच्थेँ मलाई त्यस्तो गरेर कुट्नु पिट्नु गर्दाखेरि नि के अरे बुद्धि नपुगेर होला अब बुद्धि आउला अनि सुध्रिनु होला नि त भनेर भन् सोच्थेँ जति गर्नु भयो नि मैले जति कुट्नु भयो नि अनि भो मैले त्यो दुःख कसैलाई नि मैले कुनै दिन दाजुभाइलाई नि भनिनँ अनि त्यो सही राखेको थिएँ अनि त्यस्तो सोच गर्नुहुन्छ भने चाहिँ सोचेको थिएन तर आज यस्तो भयो अब एउटा दुधे बच्चा नै छ अर्को छ है 5 वर्षको छ यो बच्चाहरूलाई चाहिँ कहिले उहाँले मायाले माया प्रेम कहिले गर्नु भएन माया त्यस्तै कहिले माया गर्ने कहिले त्यस्तै गर्ने कहिले कहिले यसो केही छेडको लागि मात्रै हो माया गर्ने अनि त्यसपछि जहिले पनि डर त्रासमा राखेको थियो हामी तिनैजनालाई बच्चाहरू पनि डराउँथ्यो जब उहाँलाई प्रहरीले समातेपछि तपाईँहरू बिच कुरा भयो कि भएन भएको थियो अनि के अरे किन यस्तो गरेर कुटेको किन यस्तो चोटेचोट गराएको भनेर उहाँको प्रहरीहरूले भन्नुभएको अनि त्यो बेलामा गल्ती भयो एकचोटिलाई माफ दिनु भनेर माफी मागिराखेको थियो आफ्नो गल्ती सबै स्वीकारे स्वीकार्नु भएको छ उहाँहरूको आमाबाट उसको आमाहरूले नि यो एकचोटिलाई केस फिर्ता दिए म मेरो छोरालाई सुधार्छु भनेर भनिराख्नु भएको तर म चाहिँ कुनै हालतमा पनि मेरो जिन्दगी कस्तो सोचेको थिएँ मैले आज यस्तो किनारमा लिएर आएर छोड्दै दुईवटा बच्चा छ के अरे यस्तो त भयो भने म त त्यो केस चाहिँ कुनै हालतमा नि फिर्ता जोसुकैले भने पनि फिर्ता चाहिँ गर्ने उमा छैन तपाईँ अहिले चाहिँ यो छ नि वृद्ध आश्रममा आएर बस्नु भएको छ हिमालयनको है हिमालयनको वृद्ध आश्रममा आएर बस्नु यहाँसम्म चाहिँ तपाईँ कसरी आइपुग्नु भयो यो आश्रममा चाहिँ यहाँसम्म चाहिँ मेरो दाईहरू हुनुहुन्छ दुईवटा दाई एउटा राजन दाई र एउटा दीपक दाई हुनुहुन्छ उहाँहरूकै सहयोगमा उहाँहरूले नै यहाँ लिएर आउनुभयो अनि उहाँहरूसँग भेट भयो पहिला अनि यहाँको म्यामहरूसँग भेट भएर अनि मेरो सानसानो बच्चा अनि त्यो दुःख देख्न नसकेर अनि उहाँहरूले अनि यहीँ आश्रममै राख्ने अहिले वृद्धा वृद्धि के अरे बुढाबुढी मात्रै राखेको छ तर के गर्ने यस्तो दुःख छ यस्तो सानसानो बच्चा लिएर कहाँ पठाउने हामीसँगै राख्ने भनेर अनि दिदीहरूले अनि सबै दाई दिदीहरूले अनि यहीँ लिएर आएर राख्नुभयो अनि त्यही त पक्कै पनि एउटा महिलाले बिहे गरेपछि आफ्नो श्रीमानबाट पाउने कुरापछि नपाएपछि एउटा बच्चा भएपछि आफ्नो बच्चाको बारेमा पनि बुढाले नहेरिदिएपछि साह्रै चित्त दुख्छ सपनाहरू पुरा नहुँदा फेरि तपाईँले त्यहाँ बस्दा फेरि दिल्लीमा बस्दा फेरि जब त्यो तिनजना मान्छे आउँदा फेरि तपाईँले कहिले पनि सोच्नु भएको थिएन होला कि म काठमाडौँ फर्किन्छु मैले फेरि पनि मेरो परिवारको मुख देख्न पाउँछु होला भनेर मैले त कहिल्यै सोचेको थिइनँ जब उसले कुट्न थाल्छ अनि आज बाँच्ने हो कि नबाँच्ने हो जहिले पनि त्यस्तै गर्नु पर्थ्यो अनि जब ऊ कामबाट आउने बेला भयो अनि आज पनि आएर कुट्ने होला न केहीले हान्ने हो जहिले नि हतियार खेलाउँथ्यो अनि न एकतिर हानेर मारिदिने हो बच्चाहरूको बिचै कुने होला
जस्तो सोच्थेँ, तर प्रत्यक्ष मान्छे आएपछि चाहिँ उसले बेच्ने प्लान बनाएर रहेछ, अनि म चाहिँ त्यसरी भागेर अनि यहाँसम्म आउन सफल भएँ। एउटा कुरा है, तपाईँ जब त्यो तपाईँहरूको लभ परेको थियो त्यो टाइममा उहाँले यस्तो व्यवहार कहिले देखाउनु भएको थियो? हुन्छ नि तपाईँलाई यसो गाली गरेको त्यस्तो केही व्यवहार पहिला? त्यस्तो बिहे नगर्नुभन्दा पहिला त देखाउनु भएको थिएन, तर बिहे गरेपछि नि एकदम मलाई चाहिँ पहिल्यैदेखि नै घृणा गर्नुहुन्थ्यो। तर पनि म आफ्नो अब आफ्नै सुले बिहा गरेर हिँडेको, जे भयो नि अब पहिला बिहा गर्दा त यस्तो भयो, अब के गर्ने, अब यस्तै रहेछ कर्म भनेर म कुनै दिन न कुनै दिन त सुत्रेला भनेर अनि सुत्दै सुध्रिन्छ होला भन्ने उमा लागेँ। पहिला नि त्यस्तो गर्नुहुन्थ्यो तर उहाँ सुध्रिनु भएन। तपाईँ श्रीमती तपाईँ मात्र हो कि कुनै कान्छी जेठी यस्तो के छ कि हजुर मात्र हो? श्रीमती त त्यस्तै अरू नि भयो, अर्कोलाई नि बिहा गरेको छ अरे, अनि त्यही भएर अनि मलाई चाहिँ बेच्न खोजेको रहेछ। भनेपछि उहाँको दुइटा श्रीमती रहेछ पछि इन्डियातिर, मेरो सानो छोरो जन्मेपछि अनि इन्डियामा यहीँ काठमाडौँको केटी लिएर गएर 5-6 महिना राखेर अनि फेरि यहीँ काठमाडौँकै लिएर छोडिदिएको अरे, अनि त्यसले नि फोन गरेर अनि मेरो के अरे दुइटा छोरा छोडिदिए म पाल्छु भनेर भन्थ्यो, अनि त्यसले म बच्चा पाल्छु त्यसलाई डिपोज दिनु भनेर भनिराख्थ्यो अरे। त्यसले फोन गरेर अनि एकदम त्यसले सबै चुकुरहरू लाएर अन्त खानाहरू बनाएर दियो भने अनि कान्छी पुरी बनाएर दिएको मिठो हुन्थ्यो, अहिले त यस्तो नमिठो बनाएर दिन्छ भनेर भन्नुहुन्थ्यो, झर्किने उ गर्ने गर्नुहुन्थ्यो। तर पनि मैले त्यो अर्को बिहा गऱ्यो भनेर मैले त्यस्तो घृणा चाहिँ कहिले पनि गरेको थिइनँ। तपाईँले झन् सुध्रिनुहुन्छ, माया पलाउँछ भने त्यति माया गर्नुभयो, तर उहाँ कहिले पनि सुध्रेन है। एउटा चाहिँ दुधे बच्चा छ, एउटा चाहिँ 5 वर्षको छ, पक्कै पनि यो बच्चाको भविष्यको साह्रै नै चिन्ता, एउटा आमा भएपछि चिन्ता नै हुन्छ। पक्कै पनि यो भिडियो हेरेपछि सबैको मन रुन्छ, आँखाहरू रसाउँछ, अब बच्चाहरूको भविष्य के हुन्छ भनेर त्यो चिन्ता सबै लाग्छ, स्पेसली आमालाई झन् बढी हुन्छ। र यो भिडियो जति पनि जना दर्शकले हेर्नुमा चाहिँ उहाँहरूको मनमा पनि पक्कै पनि होला। र तपाईँहरूको होइन करले होइन रहरले होइन तपाईँले भन्छ नि थोपा थोपाले नै समुद्र बन्छ भने जस्तै, तपाईँले यदि सहयोग गर्न चाहनुहुन्छ हुन्छ भने चाहिँ यो बच्चाहरूलाई चाहिँ केही सहयोग गरिदिनु र सहयोगको अपिल पनि गरिदिनु दिदी। म चाहिँ मेरो दुइटा बच्चाहरू छ, अब देश विदेशमा अब लगायत अब यहीँ पनि सबै दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले अब यो भिडियो हेरेर उहाँहरूको मनमा दया लाग्यो भने हेल्प गर्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु। धन्यवाद सर, थ्याङ्क यू।